आज एकदमै धेरै प्रोग्राम गरे यो होइन चार पाँचवटा प्रोग्राम गरे एउटा प्रोग्राममा मात्र भाइ छुट्नु भएको थियो होइन हाम्रो साउन्ड सिस्टमको लागि दाइलाई थ्याङ्क यू सो मच होइन मैले धेरै कन्ट्रीहरूमा गरेँ अनि नेपालमा पनि गरेँ यो यस्तो साउन्ड सिस्टम चाहिँ पहिलोचोटि भेटिरहेको छु थ्याङ्क यू सो मच है एकदमै राम्रो होइन यस्तो साउन्ड चाहिँ एकदमै कम पाइन्छ लाइफमा अनि धेरै ठाउँमा त म रुमै हालेको छु साउन्ड सिस्टमले गर्दा होइन यो साउन्ड सिस्टम चाहिँ सायदै कम मात्रामा नै विदेशमा चाहिँ झन् विदेशमा नेपालमा त राम्रै हुन्छ होइन विदेशमा चाहिँ कम मात्रा मात्रै यति साउन्ड सिस्टम खान्छ थ्याङ्क यू सो मच है थ्याङ्क यू अनि यहाँबाट धेरैजना लाइभ गरिराख्नु भएको छ यदि युकेमा कसैले प्रोग्राम गर्नुहुन्छ अरे साउन्ड सिस्टम अब सायद धेरै गायो सागरले भनेर एउटा मात्रै गीत गाउँछौँ हामी अनि के गाउँछ है त साइनी साइनी भन्ने गाउँछौँ गीत गाउँछ है त यो त भाइ साइन लगाइदिनुहोस् त साइनी त्यहाँ सर्च गर्दा हुन्छ भाइ यस एमआई प्लिज सबैजनाले सपोर्ट गर्नुलाई यसले हाम्रो लास्ट सङ्ग हुनेछ